हेलो वेलकम टु सोमाङ कोरियन भाषा सोमाङ कोरियन भाषाको अर्को कक्षामा यहाँलाई स्वागत छ आज हामीहरू सासिप सागुवा सासिप सागुवा चौवालिस पाठ फेन्थ छागभ हेक्क दुनियो भन्ने पाठ आज हामी पढ्न लागिरहेका छौँ फेन्थ छागभ हेक्क दुनियो भन्ने आजको पाठ रहेको छ फेन्थ छागब भनेको फेन्थ भनेको पेन्ट लगाउनु भइहाल्यो पेन्ट छागब भनेको काम हेक्क दुनियो भनेको गरेकोले हो भन्ने अर्थ चाहिँ आइरहेको छ है गदुन्य भन्ने व्याकरण आएको छ गदुन्य भनेको चाहिँ आफूलाई मात्रै थाहा भएको वास्तविकता भन्दाखेरि चाहिँ गदुन्यको प्रयोग गर्छ आफूलाई मात्र वक्तालाई मात्रै थाहा भएको अनि योसँग उस्तै उस्तै खालको अर्को एउटा व्याकरण पनि छ है त्यो छानायो भन्ने हो छानायो चाहिँ अब दुवै पक्षलाई थाहा भएको पक्षलाई थाहा भएको वास्तविकताको विषयमा चाहिँ कुरा गर्दाखेरि चाहिँ छानायोको प्रयोग गरिन्छ अरू बेलामा आफूलाई मात्रै थाहा भएको अवस्थामा चाहिँ के प्रयोग गरिने रहेछ त गदुन्य प्रयोग गरिन्छ यसको अर्थ चाहिँ नेपालीमा उल्था गर्दा डडरट एरो होको आसपास आउँछ है यसरी हामीले मिलाउन सकिन्छ फेन्ट छागबुल हेक गदुन्यो पेन्ट काम गरेकोले हो नि भन्ने अर्थ यसरी मिलाउँदा हुन्छ हाक्सुप आन्ने सिकाइको जानकारीमा आज हामी हेरौँ के के पढ्छौँ हाक्सुप मोक्फ्यो सिकाइको लक्ष्य उद्देश्य छागपचाङ ह्वानङ म्योसागी भनेको छ एक नम्बरमा एउटा चाहिँ छागपचाङ कार्यस्थलको ह्वान्ग्यङ भनेको वातावरण माहौल मेसाहागी भनेको चित्रण गर्ने वर्णन गर्ने भन्ने कुरा हो त्यसपछि दोस्रो छङनी छङदोन व्यवस्थापन छङ्नी भनेको व्यवस्थापन छङदोन भनेको सरसफाइ मारहागी भनेको भन्ने भन्ने अर्थ चाहिँ आइरहेको छ दुईवटा कुरा आज हामी सिक्छौँ के के रहेछ त छागपचाङ फानक्योङ मेसाहागी कार्यस्थलको माहौल वातावरणको चित्रण गर्ने वर्णन गर्ने अनि छङनी छङदोन व्यवस्थापन सरसफाइको बारेमा कुरा गर्ने त्यसपछि मुनबक व्याकरणमा दुईवटा छ खदुन्य भन्ने व्याकरण छ अघि भनिहालेँ आफूलाई मात्रै थाहा भएको वास्तविकता डट डट ए र हो नि ए र हो भनेर मिलाउन सकिन्छ त्यसपछि आजिदा अजिदा भन्ने व्याकरण अर्को आएको छ आजिदा अजिदा यजिदा र हेजिदा चारवटा हुन्छ यो भनेको चाहिँ अवस्थामा परिवर्तन आउनु है उदाहरणको लागि यो जुन नालसिगा छुवा जस भनेर भन्यो भने हिजो आज चाहिँ मौसम चिसो हुँदैछ अस्तिसम्म चाहिँ त्यति चिसो थिएन तर झन्झन् झन्झन् अब चिसो हुँदैछ भने यसरी अवस्था न्यानोबाट चिसोतर्फ प्रवेश गर्दाखेरि चाहिँ आजिदा अजिदाको प्रयोग चाहिँ हामी गर्दछौँ अर्को उदाहरण भन्नुपर्दा योजुम हाङ्गु गर खुङ्गु हानुन सारा हामी मानाजस हो भन्यो कसैले भन्यो हिजो आज चाहिँ कोरियन भाषा अध्ययन गर्ने मानिसहरू मानासय पनि भन्न मिल्ने हो धेरै भयो पनि भन्न मिल्ने हो तर मानाजेसयो भनेर कसैले भन्नुहुन्छ भने चाहिँ अस्तिको तुलनामा भन्दा हिजो आज चाहिँ कोरियन भाषा पढ्ने विद्यार्थीहरूको चाहिँ वृद्धि हुँदैछ यसरी अवस्थामा चाहिँ परिवर्तन आउँदैछ भन्ने कुरा चाहिँ व्याकरण बुझिन्छ हामीले चेन्ज इन स्टेट भन्दा हुन्छ है चेन्ज इन स्टेट अवस्थामा परिवर्तन आउनु त्यसपछि अघि शब्दवलीमा छागप खन्य कामको वातावरण मा काम माहौल मा कस्तो छ त काम गर्ने माहौल वातावरण त्यसको बारेमा हामी कुरा गर्छौँ फेगी मुल गुवा छङ्नी थोगु भनेको छ फेगी मूल भनेको अनावश्यक वस्तु होइन वेस्टेज भन्न मिल्छ अङ्ग्रेजी भाषामा फोहोर अब कम्पनीमा प्रयोग गरिसकेपछि फाल्नुपर्ने बाँकी रहेको बाक्सा कार्टुन फोहोर इत्यादिलाई हामीले फेगी मूल भन्न मिल्छ बाँकी रहेको अब रङको बट्टाहरू टिनहरू होइन र छङनी थोगुरे व्यवस्थापन गर्ने औजारहरू त्यसपछि छङ्बो जानकारी अनि मुनुवा संस्कृतिमा चाहिँ छागप थोगु छङ्नी छङ्दोन रे होइन छागप कामको औजारलाई व्यवस्थापन तथा सरसफाइ गर्ने भन्ने कुरा आज हामी छङ्गो अनि मुनुहामा पढ्नेवाला छौँ त्यसपछि थेवाइल वार्तालाप एक सुरु हुन्छ थुहान र रिहान हुनुहुन्छ दुईजना त्यसपछि अब हामी रिडिङ गर्नेछौँ अ रिहान सी मुस्सुन नेम्से नाजी हानायो छागप छाङ्दो आजु अङमाङ यी गयो अझ नुक्के काजी फेन्थ छागभ्याक्क दुनियो 너무 늦어서 정리를 하나도 못하고 퇴근했어요. 일 시작하기 전에 환풍기 돌려서 환기부터 해야겠어요. 리한 씨는 작업 도구 먼저 정리해 주세요. 작업 도구는 쓰고 나서 바로바로 바로 정리해야 해요. 안 그러면 나중에 못쓸 수도 있거든요. ने छेगा अल्लुन छिउल्क्यायो भनेर वार्तालाप समाप्त भएको छ अब हामी मिनिङतिर लाग्नेछौँ त्यसपछि यहाँ हेर्नुभयो भने अ रिहान्सी भने अ रिहान्जी मुस्सुन नेम्से कुनै गन्ध नाजी आनायो आएको छैन र आएको छैन भनेर थुहानले भन्नुहुन्छ छागप छाङ्दो आज कार्यस्थल पनि एकदमै अङमाङी गयो अङ्माङदा भनेको नि लथालिङ्ग हुनु अङमाङ गयो लथालिङ्ग छ भनेर तुहानजीले भन्नुहुन्छ रियानले भन्नुहुन्छ अझै नुक्केकाजी हिजो हिजो ढिलोसम्म फेन्ट चागव पेन्टको काम हेक्क दुनियो गरेकोले हो नि भनेर भन्दैछ अब यो कुरा चाहिँ कसलाई थाहा छैन रिहान थुवानलाई थाहा छैन त्यसैले रियानले आफूलाई मात्रै थाहा भएको वास्तविकतालाई भन्दाखेरि चाहिँ यसरी गधुनियाको गर प्रयोग गर्नुभएको थियो यदि दुईजनालाई थाहा थियो भने हे चाहिँ हेचान आयो भनेर भन्नुहुन्थ्यो है अब रियानलाई मात्रै थाहा भएकोले हेक्क दुनियो गरेकोले हो नि भनेर पास्ट टेन्स पनि लागेको छ जस ज्यादै झिलो भएर छङ्िनल व्यवस्थापनलाई धो एउटा पनि मोतथागो गर्न नसकेर थैगुन हेस् कामबाट बिदा लिएँ बिदा गरेँ भनेको छ थुवानले भन्नुहुन्छ इल सिजा खागी छने काम सुरु गर्नु अघि ह्वामफुङ्गी थोल्यस भेन्टिलेटर होइन भेन्टिलेटर हावा पास गराउने ह्वामफुङ्गी घुमाएर ह्वाङ्गी बुथ सुरुमा यो बुथ भनेको चाहिँ फर्स्ट भन्ने अर्थ आइरहेछ उनीहरू चाहिँ देखी भन्ने अर्थ पनि आउँछ पहिला हावा हावापास हेयागेस यो गर्नुपर्ने भयो रे व्वाङ्गी सिक्किँदा भनेको के हो हावा पास गराउनु भित्रको फोहोर हावालाई बाहिर पठाउने बाहिरको स्वच्छ हावालाई भित्र ल्याउनेलाई व्हाङ्गी हादा भन्छ व्हाङ्गी बुत्थ हेयागेस पहिला हावा पास गराउनु पर्ने भयो हो रिहानसी निहानजी चाहिँ छागप थोगु कामको औजार मञ्ज पहिला छङ्नी हेजुसेयो व्यवस्थापन गरिदिनुहोस् रे छागप थोगु नुन कामको औजार चाहिँ सुगो नास प्रयोग गरेपछि गोनासा भन्ने सानो व्याकरण प्रयोग भएको छ फारो बारो तुरुन्त तुरुन्तै छङनी हेया हेयो व्यवस्थापन गर्नुपर्छ अरे आन खु त्यसो गरेन ना भने नाजुङ्गेपछि मोत सुदो इक्कुन्यो पछि प्रयोग गर्न नसकिने पनि हुनसक्छ भनेर भनेको छ मोतसुद्धा भनेको प्रयोग गर्न नसकिने ख्या लाग्न सक्छ बिग्रिन सक्छ भन्ने अर्थमा भनेको हो त्यसपछि रिहाले भन्नुहुन्छ नि हजुर छेगा मैले अल्लुन छिट्टै छिउल्के हटाउने छु सफा गर्नेछु भनेर भनेको छ छिउँदा भनेको वास्तवमा हटाउनु हो कहिलेकाहीँ चाहिँ अब सफा गर्नु भन्ने मिनिङ पनि लाग्छ हानादो भनेको के हो एउटा पनि भन्ने अर्थ आइहाल्यो कति पनि एउटा पनि भन्दा भइहाल्छ छन्य यसको सट्टामा छन्य पनि प्रयोग गर्न मिल्यो छोगुम्दो पनि प्रयोग गर्न मिल्यो होइन त छम्सिमुल मोत मगन हुँदै दिउँसोको खाना नखाएकोले फेगा हानादो आन्गोफायो अब यहाँ एकले भन्दा पनि ताप पनि लाउनु पर्ने हुन्छ दिउँसोको खाना नखाए तापनि पेटमा एउटै पनि कति पनि भोक लागेको छैन अरे आङ्गो फायो हाङ्गुग ननुन कोरियन भाषा चाहिँ छोगुम हाल्सु इच्छीमा थोरै बोल्न सके तापनि थोरै आए पनि नुन ज्यापानिज भाषा चाहिँ हानादो मध्ये हो एउटा पनि आउँदैन भनेर भनेको छ त्यो चाहिँ फारो फारो भनेको के तुरुन्त तुरुन्तै तुरुन्तै तुरुन्त दुईवटा फारो लागेको छ तुरुन्त तुरुन्तै भन्दा हुन्छ तुरुन्त तुरुन्तै हाल इरी इसुमियन गर्ने काम छ भने फारो बाँडो तुरुन्त तुरुन्तै हानुन खसी छोत्था गर्ने कुरा राम्रो हुन्छ मुसुन इरी इसुमियन कुनै घटना घट्यो भने कुनै कुरा छ भने फारो भाँडो हाल्य जुस्यायो तुरुन्त तुरुन्तै जानकारी दिनुहोस् खबर गर्नुहोस् भनेर भनेको छ त्यसपछि अब हामी यसको लिस्निङ गर्नेछौँ 14과 페인트 작업을 했거든요. 대화 1. 어? 리연 씨. 무슨 냄새 나지 않아요? 작업장도 아주 엉망이고요. 어제 늦게까지 페인트 작업을 했거든요. 너무 늦어서 정리를 하나도 못 하고 퇴근했어요. 일 시작하기 전에 환풍기 돌려서 환기부터 해야겠어요. 리안 씨는 작업 도구 먼저 정리해 주세요. 작업 도구는 쓰고 나서 바로바로 바로 정리해야 해요. 안 그러면 나중에 못쓸 수도 있거든요. 네, 제가 얼른 치울게요. 이사리 찌때 아타오네슈 사파가네소 바네라 와타랍 사마타베이고사 अब हामी क्वेसन एन्सरमा जाउँ इलमोन छिलमोन एक नम्बर प्रश्न छागप जाँगे नानुन नेम्सेनुन कार्यस्थलमा आएको गन्ध चाहिँ मुसुन नेमसे हो के को गन्ध हो त कुन गन्ध हो त फेन्थ नेम्से होइन त पेन्टको गन्ध हो इभन रिहानसिन मन्झ रिहानजी चाहिँ पहिला मुसुन इरुल हालक हालक्यो रियान्जीले चाहिँ पहिला कुन काम गर्नुहुनेछ त पहिला के चाहिँ गर्नु भनेको छ त थोगु होइन त छागप थोगुरुल कामको औजारलाई छङ्ने हालक हे व्यवस्थापन गर्नुहुनेछ किनभने तुहानजीले उहाँलाई के गर्नुभएको छ त पहिला सुरुमा हामीले औजार व्यवस्थापन गर्नुपर्छ होइन भने पछि बिग्रिएर प्रयोग गर्न नसकिने हुन्छ भनेर भनेको छ छागप थोगुरल छङ्ने हालक यही हो त्यसपछि हामी अहि हिल शब्दवली एकमा हेरौँ छागप चाङ फानङ कार्यस्थलको माहौल वातावरण थरप्ता भनेको फोहोर हुनु केक्कु धादा भनेको सफा हुनु अङ्माङ्दा लथालिङ्ग हुनु छङनिगा छालथोयो हित्ता व्यवस्थापन राम्रो भएको हुनु नेम्सेगा सिमादा हाँदा गन्ध अत्याधिक कडा हुनु सोमी सिमादा अत्याधिक आवाज हुनु खोइजक हाजा भनेको आनन्दमय शान्तिमय सबै मिलेको प्लिजेन्ट भन्छ अङ्ग्रेजी भाषामा चाहिँ प्लेजेन्ट भन्न खोजेको फरिदा भनेको फाल्नु सिउँदा हटाउनु छङ्गनी हाँदा व्यवस्थापन गर्नु ख्वाङ्गी हाँधा भनेको चाहिँ हावा पास गराउनु भइहाल्यो त्यसपछि हामी फेरि एकचोटि हेरौँ थरप्ता भनेको फोहोर हुनु केकुथादा सफा हुनु अङ्गाङ्गिँदा रथालिङ्ग हुनु छङनिगा छालथो इत्ता व्यवस्थापन राम्रो भएको हुनु नेम्सेगा सिमादा गन्ध अत्याधिक हुनु कडा हुनु सोमी सिम आवाज अत्याधिक हुनु खोइजका आधा सबै मिलेको आनन्द शान्तिमय हुनु फरिदा फाल्नु छिउँदा हटाउनु छङनी आधा व्यवस्थापन गर्नु र वाङ्गी आधा हावापास गराउनु इल्भन एक नम्बर फिनखाने मान्नुन फ्योन खाली ठाउँमा मिल्ने अभिव्यक्तिलाई फोगिएस उदाहरणबाट खोल्ला छानेर मुन्जाङल वाक्यलाई वान्साङ आँसे पुरा गर्नुहोस् भनेको छ सुरेगिरो फोरलाई के गर्नुपर्छ फरिदाबाट फर्यायो फाल्नुपर्छ फाल्नुहोस् फाल्छु फेन्थ थोङल पेन्टको बट्टालाई के गर्नुपर्छ त हामीले छिवायो होइन त हटाउनु छिभयो साम्बनको छागप थोगुरुल कामको औजारलाई के गर्नुपर्छ त छङ्नी हे होइन त व्यवस्थापन गर्नुपर्छ छङ्नी हे छाङमुन यलको झ्याल खोलेर के गरिन्छ ह्वाङ्की हे हावास गराइन्छ गरिन्छ भनेर यसरी भन्न मिल्छ त्यसपछि मुनबब इल व्याकरण गधुन्य डट डट एकले हो एर हो भन्दा हुन्छ आफूलाई मात्रै थाहा भएको है आफूलाई मात्र थाहा भएको वास्तविकता भएको घटना अथवा वास्तविकता भएको कुरा जे भन्दा पनि भयो गदुन्य प्रयोग गर्छौँ दुवै पक्षलाई थाहा छ भने चाहिँ छानायो भन्ने व्याकरण हामी प्रयोग गर्छौँ अब सजिलो छ यो प्रयोग गर्नको लागि दोङसा भए पनि हङ यङसा एक्जेक्टिभ भए पनि म्यङसा भए पनि म्यङसामा चाहिँ अब हामीले फाचिन्छ भने इगु इगदुन्य लगाउनु पऱ्यो छैन भने खदुन्य लगाउनु पऱ्यो नभए चाहिँ सबैमा खदुन्य नै लाग्छ छाँदा भन्यो भने सुत्नु छागदुन्यो सुतेर हो नि भनेर मिलाउनु पऱ्यो उल्दा भनेको रुनु उल्गो दुनियो रोएर हो सादा सस्तो हुनु साग धुन्यो सस्तो छ नि सस्तो भएर हो नि छोत्था राम्रो हुनु छोक्ख दुनियो राम्रो भएर हो नि भन्नु पऱ्यो हाक्सेङ युग दुनियो विद्यार्थी हो नि भनेर भन्नु पऱ्यो ह्युगा भनेको बिदा अब यसमा फाँचिम छैन ह्युगा गधुनियो बिदा भएर हो नि भनेर यसरी मिलाउनु पऱ्यो त्यसपछि हामी हेरौँ छागप छाङी छङमाल केक थाने हो कार्यस्थल चाहिँ साँच्चै सफा रहेछ नि भनेर आश्चर्यवाचक प्रयोग गरेको छ ओझने छङ स्वरूले हेक्क दुन्यो बिहानमा सरसफाइ गरेर हो भनेर भन्दैछ यो कुरा चाहिँ गालाई थाहा छैन नाले सरसफाइ गरेको कुरा त्यसैले बिहान सरसफाइ गरेको नि मैले भन्न खोजेको हो नेल इल बुद्ध इलचुइल थोान सिआ भोलिदेखि एक हप्तासम्म आराम गर्ने हो रे ने हजुर यरुम ह्यु युगा खुन्यो समर भ्याकेसन गर्मी ग्रीष्म बिदा हो नि भनेर यसरी भनिएको छ त्यसपछि ख्रिमुल फोगो चित्रलाई हेरेर खदुन्यो डटड होनीलाई हिसाब प्रयोग गरेर थेवारुल वानसँग हाँस वार्तालापलाई पुरा गर्नुहोस् रे इलबन एक नम्बर छागप चाङी आजु केक थाने हो कार्यस्थल एकदमै सफा रहेछ त रे आश्चर्यवाचक खुरच्य हो त्यस्तो छ नि अझै के होला हिजो छङसो हाँदाबाट पास्टेन्ज हो यो हेक्क दुनियो हिजो सरसफाइ गरेकोले हो नि भनेर यसरी भन्नु पऱ्यो इभन थाकी थाक्की हो है यी र सिक्रो भयो बाहिर किन यसरी हल्ला सरावा छ भन्दैछ छिगुम के हो त खोङसा निर्माण होइन त खोङसाधा खोङसा हाग धुन्यो हाग धुन्यो हुन्छ है यो त छिगुम वर्तमान भएकोले यसमा चाहिँ पास लगाउँदैनौँ हामीले खोङसा हागुन्यो अहिले निर्माण गरिरहेको छ नि भनेर भन्दा हुन्छ त्यसपछि इल्बन सिजाङ सर छाँगोल भाषा हो अरे बजारबाट दैनिक उपभोग्य वस्तु किने सिजाङी मुलगन खाप्सी बजारमा सामानको मूल्य चाहिँ के हुन्छ साग दुन्य सस्तो भएर हो नि सस्तो हुन्छ नि भनेर भन्दैछ ओनुरुन यागन हेया थियो आज चाहिँ यागुन भनेको के हो ओभरटाइम गर्नुपर्छ अरे इरी काम के भएर होला त मान दुन्यो धेरै भएर हो नि भनेर यसरी हामीले प्रयोग गर्नु पऱ्यो सजिलो छ नाउनसँग मात्रै अब हामीले फाचिन्छ कि छैन भन्ने कुरालाई ध्यान दिनु पर्यो भ प्लस एक्जिकसँग त डाइरेक्ट खदुन्यो हा हाल्दा भइहाल्छ त्यसपछि अगाडि बढ्नेछौँ थेवाई वार्तालाप दुई छुइन आजमणि मालिक आन्टी र हुवाङ बिचको अनि त्यसपछि सुफीका तिनजना बिचको वार्तालाप चाहिँ यहाँ रहेको छ हामीसँगै इलकी गर्नेछौँ मेइल छेवदो इरखे फुन्योगा साइनिका 치우기 너무 힘들지요. 좀 힘들기는 한데요. 그래도 하루라도 안 치우면 너무 지저분해지잖아요. 맞아요. 그런데 사모님 어제 보니까 분뇨 버리는 곳에 다른 쓰레기도 많던데 따로 분리해서 버려야 하는 거 아니에요. 안 그래도 사장님이

साइनिका निक्का थुप्रिने भएकोले छिउी हटाउन नमु हिमदुल्जी हो धेरै गाह्रो छ नि होइन र भनेर भन्दैछ हरेक दिन यसरी सफा गरे पनि हटाए पनि यसरी गोबर चाहिँ थुप्रिने भएकोले हटाउन ज्यादै गाह्रो छ नि रे वङले भन्नुहुन्छ छोम हिमदुल्गिनु हान्दै हो थोरै गाह्रो चाहिँ भएकोले चा हो थोरै गाह्रो चाहिँ छ भन्न खोजेको हो थोरै गाह्रो चाहिँ भएकोले खुरेदो तापनि हारु रादो, एक दिन पनि अनस्युम्यान हटाएन भने सफा गरेन भने नमु ज्यादै छिजाबुन हेजी जानायो, छिजाबुन छिजबुन आधा भनेको फोहोर हुनु होइन त यसमा दुईवटा व्याकरण लागेको छ आजिदा अजिदा हुँदै जानु प्लस जान लागेको छ अब यो दुवै पक्षलाई थाहा भएको कुरा भइहाल्यो छना भनेको आजिदा अजिदा आजीद भनेको अवस्थामा परिवर्तन आउनु एक दिन पनि हटाएन भने सफा गरेन भने धेरै फोहोर हुँदै जान्छ नि फोहोर भइदिन्छ नि होइन र भनेर वुवाङजीले भन्नुहुन्छ सुफिकाले भन्नुहुन्छ माझायो ठिक हो खुरन्दे सामुनिम तर अब साउजीको श्रीमतीलाई सामुनिम भन्ने हुन्छ साउनी भन्न पनि मिल्छ तर पनि साउनी अझै फोनिका हिजो हेरेकोले फुन्यो फरिनुन घोसे गोबर फाल्ने ठाउँमा थारुन स्रेगिँदो अरू फोहोर पनि मान्थन्ते धेरै भएकोले तारो छुट्टै फुल्लिएछ छुट्याएर खरियो हान फाल्नुपर्ने कुरा हो होइन र भनेर भन्नुहुन्छ छुइन आज भने मालिक न्यान्टीले भन्नुहुन्छ आन खरेद हो त्यसो नगरे तापनि त्यस्तो नभने तापनि साजाङ निमी साउजीले फेगी मूल छरिहान वेस्टेज होइन अनावश्यक वस्तु थोहोर वस्तु व्यवस्थापन गर्ने कुराले गर्दा गत्य मुनि शिक्षण भनेको सरकारी कार्यालय सभागृह अब हाम्रो नेपालको यहाँ वडा कार्यालयहरूसँग हामी तुलना गर्न सकिन्छ मा खास जानु भयो रे छरी फाङबबी व्यवस्थापन गर्ने प्रक्रिया चाहिँ छोम खादा र होस् कादा र हो वझ थोरै जटिल भएर कादा रोप्ता भनेको अलिकति जटिल हुनु अलिकति अप्ठ्यारो खालको हुनु कादा र कादा काँधारो वजस सरी काँधारो वजस अप्ठ्यारो खालको भएर ख्योयुक फातको तालिम लिएर ओसीमा आउनुभयो भने मालसुम हासिल कयो गयो भनिदिनुहुनेछ भनेर यसरी भनेको छ मालको आधारार्थी माल्छुम हुन्छ है त अब यहाँ हेर्दाखेरि खुरेदो भनेको ता पनि भइहाल्यो यदि माना छ हिन्दु रह्यो काम धेरै भएर गाह्रो छ अरे खुरेदो ह्याङबोक खेयो तर पनि खुसी छु रे आक्षिम बुथ मरिगा मानि आप्पासयो बिहानदेखि टाउको धेरै दुखेको थियो दुख्यो खुरेदो तापनि इलहार नावासयो काम गर्न निस्किएँ आएँ भनेर भनेको छ आनखुरेदो नभने पनि त्यसो नभने पनि भन्न खोजेको नभने पनि त्यस्तो मेन्सन नगरे पनि भन्न खोजेको हो मन ज छनमा हाँस्य नै हो पहिला फोन गर्नु भएछ त आन खुरेदो त्यसो नगर्नु भए तापनि छनवा थुरिरहेको हेसमिँदा फोन गर्ने विचार थियो टक्राउने विचार थियो भन्नु खोजेको हजुरले पनि ठ्याक्कै फोन गर्नुभएछ हजुरले नगर्नु भएको भए मैले पनि फोन गर्ने विचार थियो भनेर भनेको आनखुरेदो त्यसो नबने पनि त्यसो नगर्नु भए तापनि भन्ने अर्थ आउँछ नेल फेकुवा झमे खाची खालको खाल खाल्दे खाल हो रे भोलि डिपार्टमेन्ट स्टोरमा सँगै जाने कि भन्दैछन् आन् दो हजुरले त्यसो नभन्नु भए तापनि खारेगो हेसन हुन्दे जाने विचार भएकोले छालथेन् नै हो राम्रै भएछ त सँगै जाउँ न भन्ने अर्थ आइरहेको छ अब हामी यसलाई पनि थुक्की गर्नेछौँ 매일 치워도 이렇게 분뇨가 쌓이니까 치우기 너무 힘들지요? 좀 힘들기는 한데요. 그래도 하루라도 안 치우면 너무 지저분해지잖아요. 맞아요. 그런데 사모님, 어제 보니까 분뇨 버리는 곳에 다른 쓰레기도 많던데. 따로 분리해서 버려야 하는 거 아니에요? 안 그래도 사장님이 폐기물 처리하는 것 때문에 시청에 가셨어요. 처리 방법이 좀 까다로워져서 교육 받고 오시면 말씀하실 거예요. 네, 셔리. 워터 랩스 마이크로서. 듣고 잡아. 아미. 이따 리스닝 들어자요. 이번 사장님은 지금 어디에 가셨어요? 사우지 자리까지 안 오셔서 시청에 이나다. सि छङ ख्योयुक फादुर र खास यो भन्न पनि मिल्छ सि छँगे खास हो भन्न एकैचोटि भन्न पनि मिल्छ खास सयको आधार आर्थी हो खादा खादाबाट खास सय हुन्छ पास्टेन्स अब यो खादालाई भवलाई आधार खासिदा बनाएपछि खासियत सहयोग हुन्छ जानुभयो एउटै अर्थ हो अर्थ चाहिँ आधारको मात्रै फरक छ साझाङ निमुन सिगुम अधिकै खासियत सहयोग हो साउजी चाहिँ अहिले कहाँ जानुभयो भन्दाखेरि सि छङ खासियत सहयोग हो पुण्य नुन अल्माना छाजु छिवायो पुण्य गोबर चाहिँ कति प्राय सफा गर्नुहुन्छ अरे भन्दाखेरि फुन्य नुन मेइल छिवायो भनेको छैन त गोबर चाहिँ हरेक दिन एभ्री डे हटाउनुहुन्छ सफा गर्नुहुन्छ भनेको छ न्यु भोक्याबुलरी नयाँ शब्द आधा व्यवस्थापन गर्नु फुल्ली फुल्लिहाँदा छुट्याउनु कादा रोप्ता भनेको अलिकति अलिकति जटिल खालको अलिकति कम्प्लेक्स भन्ने मिल्छ अङ्ग्रेजी भाषामा अलिकति कसरी गर्ने हो भन्ने कुरा त्यति नजान्ने खाललाई कादा रोप्ता भनेर भन्छ कादा रोन साराम पनि भन्छ है मान्छेलाई पनि प्रयोग गर्छ कादा रोन साराम खुसी पार्न मान्छे खालको हुन्छ नि अहिले अप्ठ्यारो खालको घामट खालको मान्छेलाई कादा रोन साराम भनेर भन्छ कादारोपता औही इमा हेरौँ शब्दवली दुईमा फेगी मूल वा छङ्गी थोगु फेगी मूल भनेको अनावश्यक वस्तु फोहोर वस्तु र व्यवस्थापनको औजार रे फेगी मूल भनेको अनावश्यक वस्तु फेसु भनेको ढल भइहाल्यो फेयु भनेको फोहोर तेल होइन अनावश्यक तेल कुन्यो गोबर फेसल मूल भनेको मलमूत्र भइहाल्यो व्वामफुङ्गी भन्यो भने भेन्टिलेटर सोनसुरे भन्यो भने हाते घाँडा भइहाल्यो इल्युन्छा भन्यो भने चाहिँ के हो एक पाङ्रै घाँडा भयो इल्युन्छा इल्युन्छा सादारी भनेको भर्याङ मादे भनेको बोरा फोदे भनेको पनि बोरा हो मादे भनेको अलिक ठुलो खालको बोरालाई मादे भन्छ फागुनी भनेको बास्केट फिनिलकुन भनेको चाहिँ प्लास्टिकको नाइलनको डोरी भनेर भन्न मिल्छ प्लास्टिकको डोरी फेगी मूल भनेको अनावश्यक वस्तु फोहोर फेसु ढल फेयु फोहोर तेल फुन्यो गोबर फेसल मूल मलमूत्र वानफुङ्गी भेन्टिलेटर सोनसुरे हातेगाडा इल्युन्सा एक गाडा सादारी भर्याङ मादे बोरा फागुनी बास्केट फिनिलकुन प्लास्टिकको डोरी इल्भन एक नम्बर ख्रिमुल फोगो चित्र हेरेर आल्माजिन मारल मिलेको कुरालाई यङ्ग्य हासियो जोडा मिलाउनुहोस् भनेको छ यो के हो ढल होइन त के भन्छ यसलाई फेसु भन्छ यो के हो दुई नम्बरको फुन्यो गोबर साम्बनको यो वानफुङ्गी भेन्टिलेटर साबनको सादारी ओभनको के हो फिनिल कुन होइन त प्लास्टिकको डोरी मुनबी व्याकरण दुई आजिदा अजिता यजिता र हेजिता यो चाहिँ हामीले कतिखेर प्रयोग गर्छौँ अवस्थामा परिवर्तन आउँदा हेजिता भनेको छ यहाँ हेजिदा डरडर भइदिनु अथवा डडर हुँदै जानु भन्ने अर्थ चाहिँ आउँछ यो चाहिँ अवस्थामा परिवर्तन चेन्ज इन स्टेट पहिला चाहिँ गर्मी थिएन तर हिजो आज गर्मी भयो भने यसरी अवस्थामा परिवर्तन आउँदा पहिला चाहिँ मान्छे धेरै थिएन अहिले धेरै भयो यस्तो अवस्थामा परिवर्तन आउँदाखेरि आजिदा अजिदा अजिदा र हिजिदाको हामी प्रयोग गर्छौँ अब भिएसटी धातुमा आ र ओ छ भने आजिदा प्रयोग गर्नु पऱ्यो अर ऊ छ भने अजिदा प्रयोग गर्नु पऱ्यो यी छ भने यजिदा प्रयोग पर्यो त्यसपछि पर हादा भव आयो भने चाहिँ अब हामीले हेजिदाको प्रयोग गर्नु पर्यो छाक्ता भनेको सानो हुनु छाका जिदा भनेको सानो हुँदै जानु सानो भइदिनु मान्था धेरै हुनु माना चिँदा धेरै भइदिनु खुदा ठुलो हुनु खजिँदा ठुलो भइदिनु छक्ता थोरै हुनु छगजिँदा थोरै भइदिनु छोयौँ हाँदा शान्त हुनु छोयौँ हेजिँदा शान्त भइदिनु छोयौँ हिजिँदा भइहाल्यो व्वामफुङ्गिरो खोिनीका भेन्टिलेटरलाई मर्मत गरेकोले अत्यै हो कस्तो छ अरे सिल्ने खोङ्गिगाठाभित्रको हावा हल्सिन ज्यादै के थिए जस यो सफा हुँदैछ भइदियो अरे पहिला चाहिँ फोहोर थियो अब चाहिँ सफा भयो भन्ने अर्थ आउँछ मेल आछिम उन्दमुल हानिका हरेक दिन बिहान व्यायाम गरेकोले खनगान हेजेस हो अरे स्वस्थ भए अरे पहिला चाहिँ त्यति स्वस्थ थिएन अब चाहिँ स्वस्थ भए यसरी अवस्थामा परिवर्तन आएको छ त्यसपछि आजिदा अजिदा जोड्यो भने चाहिँ के हुन्छ त एउटा विशेषण चाहिँ केमा प्रयोग ए, ए एक्जेक्टिभ चाहिँ भबमा विशेषण चाहिँ क्रियामा परिवर्तन हुन्छ भनेर भनेको छ अनि गोइत्तासँग पनि प्रयोग गर्न मिल्छ अरे नालसिगा छमझम थपको हिस्सा यो मिल्दैन है मौसम झनझन गर्मी भएर छ त हुँदैन नालसिगा छमझम थ अजीको इस्सा मौसम झन् झन गर्मी हुँदैछ अवस्थामा के आउँदैछ परिवर्तन आउँदैछ त्यसै कारणले गर्दाखेरि हुन त यो गोत्ता पनि प्रोग्रेसिभ टेन्स नै हो आइएनजी फर्म नै हो भए पनि यसको लागि हामीले प्रयोग गर्न मिल्दैन त्यसै कारणले हामीले प्रयोग गर्नको लागि आजिदा अजिदाको प्रयोग गर्नुपर्छ भन्छ खोङजाङी जाँगी छमझम केक धागो इस्साय त हुँदैन नि त कारखाना झन् सफा भइरहेको छ नेपालीमा चाहिँ मिल्छ तर कोरियन भाषामा चाहिँ मिल्दैन खोङजाङी जाँगी छमझम के को थेजीको हिस्सा हो कारखाना झन् झन सफा हुँदैछ सफा भइदिँदैछ भनेर यसरी अवस्थामा परिवर्तन आउँदाखेरि चाहिँ हामीले त्यतिखेरको समयमा चाहिँ गोत्ता लगाउनु भएन अब एक्सन भबमा चाहिँ अब हामीले लगाउनु मिल्छ है फेरि भबसँग चाहिँ गोित्ता मिल्छ तर एक्जेक्टिभसँग चाहिँ अब हामीले के गर्नुपर्ने रहेछ त प्लस आजिदा अजिदा प्रयोग गर्नुपर्छ ल यति बुझ्नु भयो पनि हुन्छ है फेरि भपसँग चाहिँ मिल्छ नि फेरि छेगा फाबुल मगको इसाय भन्नु मिल्छ नि अब यहाँ आएको थप्ता गर्मी हुनु केक धादा भनेको त के हो यो यो चाहिँ विशेषण भयो अब उदाहरण निम्ति हामीले फापुदालाई एउटा एक्जाम्पल लिउँ त व्यस्त हुनुलाई छनुन फापुको इत्ता त हुँदैन नि होइन फापुदाबाट यसलाई आइएनजी फर्ममा लाँदाखेरि अब यो त एक्जेक्टिभ हो दाहट्छ फापुको इसाय त हुँदैन फाप्पा जीको इसाय चाहिँ हुन्छ त्यसै कारणले गर्दाखेरि फाप्पाजीको इसुमिदा हिजो आज व्यस्त हुँदैछु भन्ने अर्थ चाहिँ आउँछ त्यसैले भपसँग गोइ त आजिदा अजिदा लाग्छ भनेर बुझ्नुभयो भने भइहाल्छ ल ने थोङसेङ यहीँ त्यही कुरा हो के विपरीत पक्षमा आजिदा अजिदाले चाहिँ अवस्थामा परिवर्तनलाई जनाउँछ भनेर भनिएको छ ने धोङसेङी नालसिने जेस यो रे मेरो भाइ चाहिँ दुब्लो हुँदैछ भइदियो रे त्यसपछि नालसिगा थो जस यो मौसम गर्मी भइदियो गर्मी हुँदैछ यतिखेर नालसिगा थपको विषय चाहिँ हुँदैन है ध्यान दिनुहोला गर्मी भइरहेको छ जस्तो नेपालीमा मिल्छ जस्तो देखिन्छ तर कोरियन भाषामा मिल्दैन यो लाउनुपर्ने हुन्छ आजिदा अजिदा बुझ्नु भयो त आजिदा अजिदा रोल आजिदा अजिदा भइदिनु हुँदैछलाई सायोङ हाय प्रयोग गरेर मुन्जाङल वान्सङ हाँसयो वाक्यलाई पुरा गर्नुहोस् भनेको छ इलभन एक नम्बर खाङमुरी केकु थादा खाङमुल भनेको नदीको पानी सफा हुनु तर हेर्नु त परिवर्तन भएर अहिले खाङमुरी थरप्ता नदीको पानी फोहोर भएको छ फेसु त्यामुनि ढलले गर्दाखेरि खाङमुरी नदीको पानी के भयो होला त सफाबाट थर हो जस यो फोहोर भइदियो फोहोर हुँदैछ यसरी चाहिँ हामीले प्रयोग गर्नु पर्यो इभन थोङ्ने गा छोयङ आँधा थोङ्ग्ने भनेको गाउँ टोल टोल भन्न खोजेको समाज टोल शान्त हुनु रे थोङ्ने सोमिसिमा आँदा टोलमा आवाज अत्याधिक हुनु रे खोङसाहरूले यस निर्माण कार्य गरेर थोङनेगा टोल के भयो शान्तबाट परिवर्तन भएर हेर्नुहोस् त सोमी आवाज सिमे हो अत्याधिक भयो सिमे सिमेजस अवस्थामा परिवर्तन आयो साम्बन छागप वानङ्गी नाप्पुँदा कामको माहौल वातावरण नराम्रो खराब हुनुबाट छागप वान यङी खोइज खाँदा कामको वातावरण शान्तिमय आनन्द हुनु भनेर भनेको छ छङ्नी छङ्दो नुल छाल हानिक्का व्यवस्थापन सरसफाइ राम्रो गरेकोले छाग फाङ कामको माहौल वातावरण चाहिँ के भयो त खराबबाट खोइझक हे सयो होइन खोइझक हेझस् भनेर बनाउनु पर्यो आनन्दमय भयो भनेर हामीले बनाउनु पर्यो खोइझ यसरी बनाउनु पर्ने हुन्छ यसरी आजिदा अजिदा हामीले गऱ्यौँ अब हामी फाल्तुङमा हेर्नेछौँ फाल्तुङ क्रियाकलाप ठाउँमूल हिलको तलको पढेर छिन्मुने थाहा भाषा प्रश्नमा उत्तर दिनुहोस् छङनी छङदोन व्यवस्थापन चाहिँ वे हे हाल्कायो किन गर्नुपर्छ होला त किन गर्नु पर्ला त भनेको छ इलभन एक नम्बर मूलगनगुवा छाङसोए सामान र स्थानको ठाउँको नाङ्बी भनेको खर्च खर्चलाई छुरिलसु सुविधा घटाउन सकिन्छ भन्नु खोजेको सामानको खर्च सामान, सामान बढी उपयोग हुनेबाट बचाउन सकिन्छ भने त्यसपछि स्थानलाई पनि हामीले सेभ गर्न सकिन्छ अरू कुराको लागि ठाउँको प्रयोग गर्न सकिन्छ भन्नु खोजेको हो आन्जन सागो दुर्घटनालाई एबाङ हाल्छु इसुम्मिँदा रोकथाम गर्न सकिन्छ अरे खिगेरोल मेसिनलाई ओरे तोँगन लामो समय छाल राम्ररी सायङ हाल्छु इसुम्मिँदा प्रयोग गर्न सकिन्छ छेपफुमे प्रडक्टको सामानको फुम्जिल भनेको क्वालिटी छुवा जिम्मिँदा राम्रो हुन्छ अरे सेङसान फुमजोङ भनेको उत्पादनको वस्तुको प्रकार फुमजोङ भनेको वस्तुको प्रकार है फुम भनेको मूल फुम भइहाल्यो जोङ भनेको छोङन्यू प्रकार फ्योङ थुल्थे परिवर्तन हुने बेला सोनशील भनेको घाटालाई छुरिल सुई सुनिदा घटाउन सकिन्छ अरे यो पाँच नम्बरको पोइन्टलाई हामीले ब बुझ्नको लागि मानव हामीले पहिला यत्रो साइजको बिरको बनाउने गर्थ्यौँ भने अब अर्को यत्रो साइजको बनाउनु पर्ने भयो तर यदि हामीले राम्रोसँग व्यवस्थापन गऱ्यो यो देख्ने ठाउँमा राख्यो भने त यो पुरै नसकिँदासम्म हामीले नयाँ उत्पादन गर्दैनौँ नि यसरी प्रडक्ट परिवर्तन हुने बेलामा होइन कम्पनीमा सधैँभरि सालभरि नै एउटै खालको प्रडक्ट त बन्दैन फरक फरक एउटा बिर्को बन्ने कम्पनी छ भने पनि सानो बिर्को बल्ला ठुलो बिरको बल्ला फरक खालको बिरको बल्ला यसरी यो एस सामानको क्याटेगोरी चेन्ज हुने बेलामा त्यसको घाटालाई कम गर्न सकिन्छ अरे व्यवस्थापन राम्ररी गर्यो भने छुलगौन छिकचाङ रमाइलो कार्यस्थल फाल्चन हानुन विकास हुने भैसाका कम्पनी थेल्सु सुनिदा हुन सकिन्छ भनेर भन्छ <coughs> इल्बन इल्गुन नेयोङ्गुवा पढेको विशेषसँग खाथुम्यान उस्तै छ भने थोङ्गुरमी जिरो थारुम्यान फरक छ भने एक्स एक्सए एक्समा फ्योसिआस चिह्न लगाउनुहोस् भनेको छ इल्बन छङनिरुल छाराम्यान व्यवस्थापन राम्ररी गर्यो भने आन्जन सागो दुर्घटनालाई छुरिल्सु घटाउन सकिन्छ ओकि एक्स भयो ओ भएन नि होइन यो इभन छङ्गी रुल छाराम व्यवस्थापन राम्रो गर्यो भने खिगेरोल मेसिनलाई पाल्ली छिट्टै फाकुल सुसुम्दा परिवर्तन गर्न सकिन्छ मेसिनलाई परिवर्तन गर्नुपर्छ कि लामोसँग प्रयोग गर्न सकिन्छ त यो चाहिँ एक्स भयो है छङनिरुल छाराम व्यवस्थापन राम्ररी गर्यो भने होइसा कम्पनीमा थ छुल्के अझ रमाइलो गरी इलालसु इसुम्दा काम गर्न सकिन्छ यो पनि ओ नै भयो अब त्यसपछि हामी अगाडि छङ्बोमा जाउँ जानकारीमा छागप थोगु कामको औजार छङनी छङदोन व्यवस्थापन मिलाएर राख्ने भनेर रा भनिएको छ सायोङ मोकचगे प्रयोगको लक्ष्यअनुसारको तारण अनुसारको खोङ्गु छङ्नी औजारहरूको व्यवस्थापन सायङ मोगचक भनेको अब के को लागि प्रयोग गर्ने औजार हो त अब हतौडा हुनसक्छ किला ठोक्नको लागि काठ काट्नको लागि थोप आरा हुनसक्छ त्यो भन्न खोजेको है प्रयोगको उद्देश्यअनुसारको अनि औजारको व्यवस्थापन भनेको छ खोङ गुनुन मानुन छोङन्युगा इच्छिमान औजार चाहिँ थुप्रै प्रकारका भए तापनि फोनले त्यसको वास्तविक मोक्चक उद्देश्य इवे बाहेकमा सायङ हानुन घसुन् प्रयोग गर्ने कुरा चाहिँ उयम हाम्निँदा खतरा हुन्छ अब मानौँ अब हामीले यस्तो स्प्यानरले किला ठोक्यो भने स्प्यानर बिग्रिन सक्छ हामीलाई पनि चोट लाग्न सक्छ स्लिप खाएर भन्न खोजेको आल्माजन मिलेको छोङन्युवा प्रकार र 크기 साइजको खोङ्गुर औजारलाई 사용하기 हाँगी सिउन खोसे प्रयोग गर्न सहज हुने ठाउँमा छुन्बी हे धुसे हो तयारी गरी राख्नुहोस् भनेर भन्छ त्यसपछि खोङ्गु छमगम औजारको चेक औजारको अवस्था कस्तो छ त त्यसको बिग्रिएको छ कि खिया लागेको छ कि त्यो कुरा भन्न खोजेको हो औजार चाहिँ चेक जाँच गर्नुपर्छ खोजाङी नानघसुन बिग्रिएको कुरा चाहिँ फेगी हागना त्यसलाई फाल्ने फेगी हाँदा भनेको त्यसलाई अब व्यवस्थापन गर्ने त्यसलाई हटाउने वा सूर्य मर्मत गरेर सायोङ हे हामी दाह प्रयोग गर्नुपर्छ भनेर भन्छ त्यसपछि खोङ्गु सायोङ सी औजार प्रयोग गर्ने बेलामा छुब्यान वरपर छङ्नी छङ्दुन व्यवस्थापन गर्ने भनेर भन्छ खोङ्गुरुल सायोङ हाल छाङसुन औजारलाई प्रयोग गर्ने ठाउँ चाहिँ छाल राम्ररी छङ्नी थो इसय हामीदा व्यवस्थापन गरिएको हुनुपर्छ खोङ्गुए औजारमा सोन इना हात वा फार खुट्टा थाच्छिकन चोट लाग्ने वा खोङ्गुका औजार तर झस झरेर थात्सिल सुदो इसुम्ने चोट लाग्न पनि सक्छ भनेर भन्छ यसरी अव्यवस्थित तरिकाले लाग्दाखेरि मान्छे लड्न सक्छ ए औजारले आफूलाई लाग्न सक्छ भनेर भन्न खोजेको हो फोगवान भनेको स्टोरेज भण्डारण भन्दैछ खोङ्गु हामन औजार बाकस चाहिँ आयो तयारी गरेर छोङ्ने वा प्रकार र खुगी बेल्लो साइज साइजअनुसार खोङ्गुरुल औजारलाई खुबियल आयो हाय। छुट्याएर फोगवान हे हामी दा भण्डारण गर्नुपर्छ अरे खोङ्गुरुल औजारलाई आन्जन हागो सुरक्षित र स्विपके सजिलै गरी सायङ हाल्छु इसुम्दा प्रयोग गर्न सकिन्छ भनेर भन्छ

के केको बारेमा हामीले सुन्यो त फेसु हैन त ढलको बारेमा सुन्यौँ एकचोरी तल पनि हेरौ फेसुरोल ढललाई यगिए यहाँ फरिनुन गए यो फाल्ने हो भन्दैछ फोर पानी ढल सबै यसभित्रै पर्छ है ने हजुर यगिगा यहाँ फेसुरु फोर पानी ढलको पानीलाई फरिनुन घोसियो ठाउँ हो अरे त्यसमा यहाँ केको बारेमा कुरा गरेको छ त फेसुको बारेमा फोर पानीको बारेमा कुरा गरेको छ कार्यस्थल फोर फोहोर छ अरे त्यसो छ नि ज्यादै फोर रहेछ थरप्ता भन्नु र छिजो बुना भन्नु एउटै अर्थ हो फोहोर रहेछ नि भनेर भनेको छ दुई नम्बरमा हेरौँ हामी छागप कार्यस्थल चाहिँ कस्तो छ सफा छ त छैन थरो भयो फोर छ छागपचाङ छिवस छ अरे काम गर्ने ठाउँलाई हटाउनु भयो सागपचाङ्गल छङ्ने व्यवस्थापन गर्नुहुन्छ अरे सागप छाङ्गल चिवशय भनेको त्यो कार्यस्थलमा भएको नचाहिने कुराहरू हटाउनु भन्न खोजेको हो त्यो होइन एन्सर हुन्छ तिन नम्बरको 내용과 관계 있는 그림을 고르십시오. 람보리 ् र 라 र 세상ु न े디 व ि श े ष स ँ스3번 사다리가 있으면 올라갈 수 있겠네요. 마티잖아요. 사다리요? 저기에 있네요. 사다리가 있으면 भरेङ छ भने 사다리요? 버 छ कि नै हो त्यहाँ रहेछ नि भनेर भनिएको छ त्यसपछि यो के को बारेमा हो त तिन नम्बरको साधारी पर्यङको बारेमा अहिले के गरिरहनु भएको छ गन्ध आएर भेन्टिलेट गरिरहेको छु हावा पास गराइरहेको छु रे फान भनेको केसँग सम्बन्धित भयो त योसँग सम्बन्धित भयो इलबन 5번 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 오늘 교육 시간에는 지난주에 이어서 작업장 정리가 왜 필요한지 설명하겠습니다. 오늘 교육 시간에 아저 तालिमको समय, प ् 지난 주에 이어서 것도 없다면 조례라 것도 없다지 스테이 번호지고 작업장 정리가 가리스탈 매발 스탑은 왜 필요한지, 키가 아쉬겠어, 번역구라 설명하겠습니다 보는 거는 수래 우선 정리를 잘하면 안전 사고를 예방할 수 있고 물건의 낭비를 줄일 수 있어요. पहिला छङनिरुल छाराम व्यवस्थापन राम्ररी गर्यो भने आन्जन सागो दुर्घटनालाई एबाङ हाल सुईको रोकथाम गर्न सकिन्छ र मूल सामानको खर्च वेस्टेज होइन त्यतिकै खेर जाने कुरालाई छुरिल सुई सहयोग घटाउन सकिन्छ अरे अनि अनि छेफुमुल छाल खालिहानीका सामानलाई राम्रो रेख्दै गरेकोले खुम्जिल भनेको क्वालिटी पनि छोवाची गयो राम्रो हुन्छ भनेर भन्छ अरू कुनै कुरा भन्दा खिगेरल मेसिनलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ भनेर भन्छ त्यसपछि हामीलाई कोइसेको क्वेसन सोधेको छ नामजागा मालहान मारहान छङनी छङ केटाले कुरा गरेको सरसफाइ तथा व्यवस्थापनको होक्वा भनेको प्रभाव असरमा माछी आनन नमिल्ने कुरा खोरु सिप्सियो छान्नुहोस् भनेको छ नमिल्ने कुरा चाहिँ छान्नु पर्यो फुम्जिरी तर झिल्सु इच्छा क्वालिटी त्यसको क्वालिटी गुणस्तर चाहिँ घट्न सक्छ त झन् बढ्न चाहिँ सक्छ होइन त त्यसपछि नमिल्ने कुरा यही भयो यही नै हुन्छ एन्सर आन्जन सागो रुल ए हाल्छु इच्छा यो दुर्घटनालाई रोकथाम गर्न सकिन्छ यो मिल्ने कुरा भइहाल्यो मूल नाङबिरुल छोरिल्छु छुरिल्सु इच्छा यो सामानको खर्च खेर जाने कुरालाई घटाउन सकिन्छ अरे मिल्ने कुरा भयो साबन खिगे ओरे सायङ हाल्छु इस्सा मेसिनलाई लामो समयसम्म प्रयोग गर्न सकिन्छ यो पनि मिल्ने कुरा भयो भनेपछि नमिल्ने कुरा यो मात्रै छ एन्सर एक नम्बर भयो अब हामी वाक्चाङ यन्सुप थप अभ्यासतिर जाउँ थेवारुल थुतको वार्तालाप सुनेर छिल्मुने प्रश्नमा आल्माजिन गसुल मिलेको कुरालाई खोर सिप्स्यो छान्नुहोस् भनेर भनेको छ रिहान्सी रिहान्जी छुमारे सप्ताहन्तमा उरी छिबेछ हाम्रो घरमा छिप्तुरिरोल हानुन्दे घर गर पैँचोपाटी गर्ने भएकोले ओल्सु इस्सायो आउन सक्नुहुन्छ अरे म्यसिए हे हे हो कति बजेमा गर्नुहुन्छ अरे छन्योग सिगानुन् खेन्छानुन दे साँझको समय चाहिँ ठिकै भएकोले मिलाउन सक्ने भएकोले भए तापनि नाजेनन् दिउँसोमा चाहिँ छिङ्गु आगो साथीसँग थुङसान याक्सोगी इस्सायो हाइकिङ जाने ट्रेकिङ जाने बाछा छ अरे छन्यग सिक्सारोल हाल्का निका साँझोको खाना खाने भएकोले इल्गोप सिकाजी ओमेन थिए हो सात बजीसम्म आउनुभयो भने हुन्छ भनेर भनिन्छ नामजानुन छुमाल छयग हे केटाले चाहिँ सप्तान्तको साँझमा मसो लागे निका के गर्नेछ त साँझमा अब यहाँ छिप्तुरीमा जाने छैन त यहाँ हेर्दाखेरि छिङ्गु छिप्तुरी खाम्दा किनभने दिउँसो चाहिँ ऊ ट्रेकिङ जान्छ तर साँझमा चाहिँ के गर्ने भनेको छ त खाना खानको लागि साथीको छिपतुरीमा जाने भनेर भनेको छिङ्गुवा साने घाम नि दा साथीसँग पाहाडमा जानेछ जानेछ तर दिउँसो हो बेलुका होइन यहाँ छनेक भनेको छ नि साम्बन छिबे इल्छी खाँसो सुम् घरमा छिट्टै गएर सुत्नुहुनेछ अरे यो पनि होइन छिबे छिङ्गुरुल छोधे हामी दा घरमा साथीलाई निमन्त्रणा दिनुहुन्छ अरे यो पनि होइन दुई नम्बर भयो त्यसपछि इपिएस टपिक इल्की रिडिङमा हेरौँ इरेस इभन एकदेखि दुई नम्बर थाम खुरीमुल फोगो तलको चित्रलाई हेरेर मान्धन मुनजाँग मिल्ने वाक्यलाई घोरु सिप्स्यो छान्नुहोस् भनेर भन्छ यो के हो त यो हाते गाँडा है सोनसुरे चाहिँ हो इल्युन्छा चा होइन इल्युन्छा भनेको त्यो हाम्रो सिमेन्ट बोक्ने एक पाङ्रे गाँडा हुन्छ त्यसलाई चाहिँ इल्युन्छा चा भन्छ है ध्यान दिनुहोला अरूमा त अब फेसल भनेको मलमूत्र भयो फिनिलकुन भनेको प्लास्टिकको डोरी भइहाल्यो दुई नम्बरको छिङ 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 छिल्खङ आवाज आइरहेको छ होइन त सोमी सिमे हो आवाज अत्याधिक हुनु कडा हुनु नेसेगा सिमे हो गन्ध अत्याधिक हुनु खोङ्गी गा खोइजके हो अरे हावा चाहिँ शान्तिमय शुद्ध सफा हुनु रे रिफ्रेस खालको हुनु रे यो होइन छङ्गी गा इसयो व्यवस्थापन भएको छ गरिएको छ अरे यो पनि होइन त्यसपछि सामेस ओभन तिनदेखि पाँच नम्बर फिनखाने खाली ठाउँमा थुरोगाल प्रवेश गर्ने खाजाङ आल्माजन गसुल सबैभन्दा मिलेको कुरालाई खोरुसिप्सियो छान्नुहोस् भन्छ ओनु आज चाहिँ छागप छागपचाङ कार्यस्थल आज ज्यादै खोइज खाने हो शान्तिमय एकदम आनन्दित सफा मिलेको भन्न खोजेको रहेछ नि भन्दैछ खुरक्ष्यो त्यसो छ नि छङ सोहरू सरसफाइ हेक्क दुनियो गरेकोले हो नि गधुनियो भन्ने व्याकरण हामीले पढ्यो नि आफूलाई मात्रै थाहा भएको कुरा सोध्ने मान्छेलाई थाहा छैन सरसफाइ गरेकोले गरे हो नि भन्न खोजेको हाजियो गर्नुहुन्छ नि भने जस्तो हुन्छ यो हागो सिप गर्न चाहन्छु हल्क ए गर्नेछु भइहाल्यो साबन म्यचिल छन् भोदा केही दिनभन्दा अगाडि केही दिन अघि अघिभन्दा फुन्योगा गोबर डड डट खुर छो त्यसो छ नि पाली छे गेसयो छिट्टो सफा गर्नुपर्ने हटाउने भयो त्यो गोबर के भएको होला पक्कै पनि थुप्रिएको हुनुपर्छ माना जस सयो धेरै भइदियो धेरै हुँदैछ भनेर हुन्छ मानमेहन आन्दै हो धेरै भयो भने हुँदैन मान्छे कयो धेरै हुने छैन माना सुमेन छोके सयो धेरै भयो भने राम्रो हुने थियो अरे त्यसपछि ओभन हामी हेरौँ खोङ्गु हामल औजार बाकसलाई छुम्बिहाय तयारी गरेर छोङ्ने वा खुगी भेल्लो प्रकार र आकारअनुसार साइजअनुसार खोङ्गुरुल औजारलाई खुब्यो रायो छुट्टाएर डट डट हे हाम्निदा गर्नुपर्छ के गर्नुपर्छ त फोगवा त भण्डारण गर्नुपर्छ इरक्खे छ यसरी राम्ररी नधुम्यन राखी छोड्यो भने खोङ्गुरुल औजारलाई आन्जन हागो सुरक्षित र सिप्के सजिलैसँग सायङ हाल्छु इसुमिदा प्रयोग गर्न सकिन्छ अरे सायङ भनेको प्रयोग छुम्बी भनेको तयारी छमघम भनेको चेक जाँच गर्नु होइन त त्यसपछि अब हामी भाकचाङ जोप थप अभ्यासतिर जानेछौँ इरेस साम्बन एकदेखि तिन नम्बर फिनखाने थ्रोकाल खाली ठाउँमा जाने खाजाङ आलमाजुन सबैभन्दा मिलेको खसुल कुरालाई खोरुसिप्सियो छान्नुहोस् भनेर भनेको छ इल्बन एक नम्बर फेन्थ नेम्सेगा फेन्थ खो गन्ध सिमहाल्तेन कडा हुँदा चाहिँ अत्याधिक हुँदा चाहिँ डड डडलाई घसी प्रयोग गर्ने कुरा छोसुम लिँदा राम्रो हुन्छ अरे के प्रयोग गर्नु पर्ला त मास्क होइन त मास्क प्रयोग गर्नु पर्यो खुइँ मागे ठेँी होइन यो आवाज अत्याधिक हुँदा लाउनु पऱ्यो आन्जन्मो सुरक्षा टोपी फुवान ग्याङ सुरक्षा चस्मा त्यसपछि इभन फादा के फेन्थना भुइँमा पेन्ट वा खिरुमी तेल इसुम्यान छ भने डाड डाडाट इसुम निदा के हुन्छ होला त न म झिल्छु इसुम निधा लड्न सकिन्छ इरल तेनन् यस्तो बेला चाहिँ पाल्लीङ्नुन् गसी छोसुँदा छिट्टो पुस्ने कुरा राम्रो हुन्छ अरे फरिल्छु भनेको फाल्न सक्नु छोसीमा हाल्छु होसियार हुन सक्नु छुङदोक भने के लट्टिनु होइन छुङदोक थेदाको दुई तिनवटा मिनिङ हुन्छ एउटा लट्टिनु पनि हुन्छ अनि एउटा चाहिँ जस्तै रक्सीको लत लत लाग्नुलाई पनि छुङदोक थुएदा भनेर भन्छ है लत अनि लटिनु मातिनु लट्टिनु भट्टिनु भन्नु खोजेको साम्बन यो जो मुन हिजो आज चाहिँ छाङमा छरिरा भनेको पानी पर्ने झरियाम भएर फिगा पानी छाजो हम्लिँदा प्राय आउँछ अरे थ्रेस त्यसैले छुल्गुन हाल्थे काममा जाने बेला फिगा ओझी आन्थराधो पानी नआए तापनि उसानो छातालाई के गर्नुपर्छ त खाजीको खामीदा लिएर जान्छु खाजीकै थेम्निदा लिएर जाने भइन्छ हुन्छु भन्ने अर्थ आउँछ यो हुँदैन फरीकै थेम्निदा फाल्ने भइन्छ अरे यो पनि होइन फरिको खाम फालेर जान्छु पनि हुँदैन लिएर जान्छु खाजीको खामीदा हुन्छ त्यसपछि युयोङ हान फ्युन उपयोगी अभिव्यक्ति आएको छ यलसिमी उन्दोङ हाँसयो मेहनत साथ व्यायाम गर्नुहोस् रे यो जुन सारी चस हिजो आज साल साल भनेको मासु मासु लागेर मोटाएर खोमिने हो चिन्ता छ भनेको खोमिना भनेको विचार गर्नु चिन्ता गर्नु भन्ने अर्थ भयो यलसिमी उदोङ हाँसे हो मेहनतका साथ व्यायाम गर्नुहोस् भनेर भनेको छ यसरी सासिप सागुवा चौवालिस पाठ पनि हामीले सकायौँ कृपया भिडियोलाई लाइक ला प्लस कमेन्ट प्लस सब्सक्राइब गरिदिन होला 감사합니다.